फाइन सबैलाई नमस्कार। अ, खासमा बुकाहोलिक्सले यो जुन चाहिँ सिरिज आयोजन गरेको छ यसको लागि फर्स्टली बुकाहोलिक्सलाई मेरो हार्दिक शुभकामना अनि बधाई। बुकाहोलिक्स नाम नै अचम्मको छ। म सुरुमै यसको यो ग्रुपको नेम देख्दा मलाई मजा लागेको थियो। एल्कोहोलिक्स भनेको जस्तो बुकको एल्कोहोलिक्स राम्रो नाम छ, नोमेनक्लेचर। र यसमा चाहिँ म खासमा डर लाग्छ यस्तो ग्रुपतिर आउनु। अब किताब अलिकति कम्ती पढ्ने मान्छे म, प्रब्लम छ मलाई किताब पढ्नु। अलिकति स्पन्डलाइटिसको पनि प्रब्लम छ, ध्यानको पनि प्रब्लम छ। मेडिटेसन गरेको जस्तो किताब पढ्नु, मेडिटेसन अलिकति मेरो विक छ, मेडिटेसन लेभल। एनिवेज, बट देन लाइक आई लभ बुक्स। किताब मेरो लागि एकदमै प्रिय चिज हो। र सगुना शाह जससँग मेरो भेट साउथ एसियन पोएट्री मिट चिराग बाङदेलले गरेको यो गर्ने कार्यक्रममा सगुनासँग मेरो भेट भएको हो। त्यसपछि साङ्ग्रिलाले निकालेको एउटा किताब थियो शिवा शाहको द अदर क्विन भन्ने, त्यसको विमोचनमा पनि हामीले सँगै एउटा स्टेज सेयर गरेको थियौँ जसमा उहाँ र म को-होस्ट थियौँ। र सगुना म्यामलाई यो वन्डरफुल प्लेटफर्ममा मलाई पनि सम्झिनु भएकोमा म एकदमै कृतज्ञ छु। खासमा म कन्फ्युज भइरहेको छु। अब यो खासमा एक्लै बोल्नु परेको जस्तो वान साइडेड लभ जस्तै होला यो। अब सधैँ चाहिँ स्टेज सोजहरूमा अब अगाडिपट्टि दर्शकहरू देख्ने, उहाँहरूको आँखा घरि बलेको, घरि आँखा निनौरो भएको, फेसियल एक्सप्रेसन्स देख्नु सकिने। अब त्यो टु वे कम्युनिकेसनमा यहाँ अब वान वे कम्युनिकेसन छ है। अनि प्रणय पनि आएछ, थ्याङ्क यू फर कमिङ। प्रमदा आएछ, अभिषेक, या हाई ब्र। मोहित त अलरेडी रहेछ त्यहाँ है। मैले कमेन्ट्सहरू सबै देखिराख्नु सकेको छुइनँ। म बिचबिचमा कमेन्ट्स पढ्छु नै होला, किन भन्दाखेरि मलाई यो वान साइडेड अफेयर मलाई त्यति मन पर्दैन। म तपाईँहरूसँग इन्टरेक्ट गर्छु, काइन्डली मसँग इन्ट्रेक्सनमा बस्नुहोस्। त के भन्दाखेरि के पो भन्दै थियौँ, सगुनासँग भेट भएको कुरा है। खासमा सगुना म्यामले अनि उहाँको टिमले जुन चाहिँ यो गरिराख्नु भएको छ, यसले एकदमै यो जुन प्लेटफर्म छ, यो प्लेटफर्मले एकदमै राम्रो काम गरेको छ डिस्प्लेस गर्ने मान्छेलाई है। अब यो लकडाउनको पिरियडमा यो वर्ल्ड पेन्डेमिक हामीले अब भोगिरहेको छौँ। यो पेन्डेमिकले धेरै कुरो मान्छेलाई रियलाइज गराइरहेको छ। हिजोसम्म जसको मान्छेको लागि समय थिएन, आज बहाना गरिन्थ्यो बोलाउँदाखेरि होइन, आफ्नै धुनमा बिजी। आज त्यही मान्छे चाहिँ अर्को मान्छेको लागि तडपिरहेको अवस्था हो। र मान्छेले बिस्तारै मान्छेको भ्याल्यु जुन चाहिँ त्यो ट्राइबल दिनहरूमा थियो, जुन चाहिँ प्रिमिटिभ समयमा मान्छेको जुन चाहिँ भ्याल्यु सिस्टम थियो, त्यो भ्याल्यु सिस्टम बिस्तारै सायद फर्किन्छ जस्तो मलाई लाग्छ। यो पेन्डेमिकले सिकाएको एउटा यो ठुलो शिक्षा हो। अनि रिभिजिट गर्ने टाइम पनि दियो मान्छेलाई, आफूलाई इन्ट्रोस्पेक्सनमा जाने है। मान्छे कस्तो हो, के हो भन्ने कुरो, हाम्रो एक्जिस्टेन्स के हो, हाम्रो एक्जिस्टेन्स कस्तो क्षणिक छ बुद्धले भनेको जस्तो। अनि बालकृष्ण समको त्यो जुन चाहिँ किताब छ निश्चित अनिश्चितता भन्ने, त्यो फिलोसफिकल एउटा म्यानुस्क्रिप्ट छ उहाँको, डगमा जस्तै ल्याउनु भएको छ। त्यो पनि मलाई सम्झना हुन्छ यस्तो टाइममा। र क्वारेन्टाइन अथवा क्वारेन्टिन जुन चाहिँ हामी नेपालीले भन्दाखेरि क्वारेन्टाइन भन्दैछ, तर क्वारेन्टिन रहेछ यसको प्रोनाउन्सिएसन। एनिवेज यो जुन चाहिँ क्वारेन्टिन छ, यो क्वारेन्टिनले चाहिँ मान्छेलाई चाहिँ यस कणेलदा हाई, या मान्छेले चाहिँ अब यो जुन क्वारेन्टिन छ, यो क्वारेन्टिनले मान्छेलाई लाइक आफूभित्र गएर चाहिँ अब संसारलाई अर्कै पर्सपेक्टिभबाट हेर्ने पनि एउटा मौका दिएको छ। त हुँदाखेरि कुराहरू अब ऱ्यान्डम छ है।
अ, र क्षणिकता यो जुन चाहिँ यो लाइफको जुन चाहिँ अनसर्टेन्टी हो, यो अनसर्टेन्टीलाई इन्जोय गरेरै नै इरफान पनि बितेर गए केही दिन अगाडि। र इरफानले पनि त्यही भने कि एउटै चिज मात्रै निश्चित छ यो संसारमा, त्यो हो अनिश्चितता। जसरी बुद्धले भने कि द ओन्ली चेन्जेबल थिङ इन दिस वर्ल्ड इज चेन्ज। त यो जुन चाहिँ चेन्ज, अनिश्चितता, योहरूको बिचमा नै हामीले चाहिँ हाम्रो अस्तित्वलाई, हाम्रो एक्जिस्टेन्सलाई चाहिँ सेलिब्रेट गर्नुपर्छ जस्तो मलाई लाग्छ। र लेट्स सेलिब्रेट कुमार नगरकोटी दाईको भनाइ, उहाँको स्टाइलमा भन्दा लेट्स सेलिब्रेट डेथ भनेको जस्तो पनि भइरहेको छ। हामीले बसी बसी हामी मृत्युलाई एकदमै नजिकबाट हेरेर हामीले सेलिब्रेट गरिरहेको जस्तो अवस्था पनि हो। एनिवेज बेसी समय नलिउँ है, म गफ गर्नु थालेपछि फेरि यो डल्लै 1 घन्टा नै गफमा जानु सक्छ। मलाई गफ गर्दै कविता भन्नु भनेर आदेश छ आयोजकको, त त्यसलाई सिरोपर गर्दै म बिचबिचमा अलिअलि कविता अलिअलि गफ गर्दै म सुरु गर्छु है त है। जहाँ आकाश भन्दा अग्लो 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 छ कन्फ्युजन, जहाँ आकाश भन्दा अग्लो अग्लो अग्लो, जहाँ आकाश भन्दा अग्लो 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 छ कन्फ्युजन, जहाँ सागर भन्दा गहिरो गहिरो गहिरो, जहाँ सागर भन्दा गहिरो छ फ्रस्ट्रेसन, जहाँ आकाश भन्दा अग्लो छ कन्फ्युजन, जहाँ सागर भन्दा गहिरो छ फ्रस्ट्रेसन, जहाँ 100 साल बन्द छ भेन्टिलेसन। सुना सुना म त्यही गाउँको कथा भन्दैछु। थ्याङ्क यू। म यो सेसन सुरु गर्नु अगाडि म मन्जुल दाईलाई कोट गर्न चाहन्छु, मेरो फेभरेट पोएट, जसबाट मैले धेरै सिक्न सकेको छु। मन्जुल दाईको खबर बिचबिचमा म लिइरहेको हुन्छु। मन्जुल दाईहरूले अहिले अलिक स्वस्थ हुनुहुन्छ भन्ने सुनेर म धेरै खुसी छु। मन्जुल दाईलाई डेडिकेट गर्दै वान अफ माई फेभरेट पोएट्स, उहाँले मृत्यु कविता जुन चाहिँ लेख्नुभएको थियो, 108वटा मृत्युमाथिको कविताहरू, त्यसबाट एउटा 2 लाइन मैले टिपेको छु, त्यो सुनाइदिन चाहन्छु तपाईँहरूलाई। अहिले जस्ट यो टाइममा एकदमै यो लकडाउनको टाइममा, यो पेन्डेमिकको टाइममा एकदमै मिल्ने कविताको लाइन छ। मृत्युको मुकुट लगाएरै जिन्दगी बादशाह भएको हुन्छ, मन्जुल। र यो एउटा गीत थियो, त्यो गीतले मलाई धेरै छोइरहन्छ, उदय सोताङ, मनिला सोताङको गीत। नरुनु तिमी म टाढा हुँदा, कसले पाएको छ सँगै जिउन सधैँ। अहिले लभरहरूलाई सानो पिर परेको छैन अब, हो, डेटिङ गर्नु पनि साह्रो, फोनमा पनि कति बात मार्ने होइन। यति बेला यो गीत झन् रेलिभेन्ट भएको छ उदय मनिलाको, होइन। अन्त यसरी क्रिएटर्सहरूलाई पनि चिनाउँदो रहेछ क्या। मैले यो गीत धेरैपल्ट गाएँ, धेरैपल्ट सुनाएँ धेरैलाई, होइन। तर यो गीतको लिरिसिस्ट को हो भन्ने मैले कहिले पनि सोचिनँ रहेछु। अस्ति यो लकडाउन सुरु भएपछि यो गीत मैले 1-2 चोटि याद आएर गुनगुनाउँदाखेरि लिरिसिस्ट को रहेछ भनेर सोद्धा यो गीतको लिरिसिस्टको नाम रहेछ सनेश किरण। मैले कहिले नसुनेको, म चिन्दिनँ पनि उहाँलाई, तर जहाँ पनि हुनुहुन्छ म उहाँलाई नमस्कार, सनेश किरणजीलाई। नरुनु तिमी म टाढा हुँदा, कसले पाएको छ सँगै जिउन सधैँ, अजम्बरी जन्मेको छैन कोही, मनको बाँधलाई बाँध्न सिक पगली। क्या शब्द छ, ह्याट्स अफ टु दिस राइटिङ। मेरो सबभन्दा नजिक मृत्यु छ, मेरो सबभन्दा नजिक मृत्यु छ, समयमा झम्टिहाल्छ। मेरो सबभन्दा नजिक मृत्यु छ, समयमा झम्टिहाल्छ। म फुत्किन पाउँदिनँ, मेरो सबभन्दा टाढा जीवन छ, मृत्युले झम्टिँदा साथ म पुग्नै पाउँदिनँ। फेरि एकपल्ट दोहोऱ्याउँदैछु, मेरो सबभन्दा नजिक मृत्यु छ, समयमा झम्टिहाल्छ।
मेरो सबभन्दा नजिक मृत्यु छ, समयमा झम्टिहाल्छ, म फुत्किन पाउँदिन। मेरो सबभन्दा टाढा जीवन छ, मेरो सबभन्दा टाढा जीवन छ, मृत्युले झम्टिँदा साथ म पुग्नै पाउँदिन। यो लाइन्स चाहिँ भविलाल लामिछाने, कवि भविलाल लामिछाने असमको हुनुहुन्छ, अहिले सालबाडी आउनु भएको छ। उहाँले 1963 मा यो लेख्नु भएको रहेछ, एकदम रेलिभेन्ट मलाई लागेर मैले तपाईँहरूलाई सुनाइदिएँ। अब म सुरु गर्छु मेरो आफ्नै रचनाहरू। अब सही दिनु होला है। सञ्जीव दाई नमस्कार, आइपुग्नु भएछ। राजु राईमाझी पनि हुनुहुँदो रहेछ, बेबिका बहिनी पनि आएछ है, वेलकम। म अन्धोलाई मेरो आँखाको औँलीले तिम्रो आँखाको ब्रेल छाम्न देऊ। म अन्धोलाई मेरो आँखाको औँलीले तिम्रो आँखाको ब्रेल छाम्न देऊ। म अन्धोलाई पनि यो संसार हेर्न देऊ। थ्याङ्क यू। कहिलेकाहीँ कति मजा आउँदो रहेछ, कहिलेकाहीँ कति मजा आउँदो रहेछ मजाले सुन्नु हल्लाको मास्क नलगाएको मौनतालाई। कहिलेकाहीँ कति मजा आउँदो रहेछ मजाले सुन्नु हल्लाको मास्क नलगाएको मौनतालाई। कहिलेकाहीँ कति मजा आउँदो रहेछ, कहिलेकाहीँ कति मजा आउँदो रहेछ मजाले हेर्नु ह्यान्ड सेनिटाइजर नदलेको मृत्युको हातलाई। क्वारेन्टाइन कविता हो यो। आज जुन निकै नजिक आउनेछ धरतीको, आज जुन निकै नजिक आउनेछ धरतीको, रुखहरूले कुतकुती लगाउन सक्नेछ जुनको चिउँडोमा। रुखहरूले कुतकुती लगाउन सक्नेछ जुनको चिउँडोमा। आज जुन लजाउनेछ साह्रै नइत्रिन ए हावा, साह्रै नइत्रिन ए हावा। बादल घुम्टो हो क्वारेन्टाइन, बादल जुनको क्वारेन्टाइन घुम्टो हो। म एकपल्ट फेरि पढ्दैछु यो। आज जुन निकै नजिक आउनेछ धरतीको, आज जुन निकै नजिक आउनेछ धरतीको, रुखहरूले कुतकुती लगाउन सक्नेछ जुनको चिउँडोमा। आज जुन लजाउनेछ साह्रै नइत्रिन ए हावा। बादल त जुनको क्वारेन्टाइन घुम्टो हो। नउडाइदिन यसरी बादललाई, राखिदे है उसको लाजको इज्जत। थ्याङ्क यू। म अडिबल छुइनँ भने भन्नु होला है काइन्डली। म एम आई अडिबल इनफ? म अडिबल छु, कसै एकजनाले लेखिदिनु होला। म अडिबल छु कि छुइनँ एकपल्ट कसैले लेखिदिनु होला, म अगाडि बढ्छु। एम आई अडिबल? अब दा ऱ्याप जाओस् भन्दैछ राकेशले। ऱ्याप त कहाँ हो? माछा चिप्लेर गयो पानीमा तर जालमा फसे कि भन्न सक्दिनँ। हे खाने भए खाऊ माया ठुलो खसी खाऊ, तर चिकन चिल्ली खानेलाई पैसा छैन जाऊ। भयो ऱ्याप है राकेशले। एम आई अडिबल है? आई एम अडिबल, ओके फाइन, थ्याङ्क यू राहुल। ओके वाउ, लभ यू राहुल, फाइन। क्वारेन्टिनकै एउटा कविता अझै। एक दिन गेट लाग्यो सीमामा, एक दिन गेट लाग्यो सीमामा, लकडाउन थियो। मेची तरेर जति छिरे छिरे, उताको यता यताको उता मजदुर। एक दिन गेट लाग्यो सीमामा, लकडाउन थियो। मेची तरेर जति छिरे छिरे, उताको यता यताको उता मजदुर। सिटिजनसिप रक्सी जस्तै भोलाटाइल भयो, त्यो भुस्स भयो मजदुरको भोको आँखाको टेम्परेचरले। ऊ जे थियो ऊ त्यही थियो, ऊ जे थियो ऊ त्यही थियो। बोल्नलाई बात चाहिने, सुत्नलाई खाट चाहिने, खानलाई भात चाहिने। वारी पारी ऊ काम बन्दीको कोरा बस्यो। लकडाउन सकियो, एक दिन मजदुर मेची तरेर वारीको पारी, पारीको वारी आयो जब मेचीले भातको सिमाना तर्दै थियो। थ्याङ्क यू। लेभल 2020, यस नो। अझ बिउजिएको थिएन एङ्जाइटी रातको एउटा लेजी बिहान। 10वटा लाइफ रिचार्ज गर्दै, 50वटा एनिमी किल गर्दै, फेरि किल्ड, फेरि लाइफ। उफ, भएन नि स्कोर, अझै 1000 थप्नै पर्छ एनी हाउ। पृथ्वी घरिघरि झुल्दै घुमिरहेको थियो रिनिनी इन्डस्ट्रियल स्मोकको ट्रिपमा लट्टिएर। रातभरि भर्चुअली बाँचेर ऊ त मस्त सुतिरहेको थियो मृत्युको रियल ओठमा। स्टार्ट 2021, यस नो, गेम ओभर। थ्याङ्क यू। दिप्ती नवल
राम्रो एक्टर हुनुको साथसाथमा एकदमै राम्रो पोएट पनि हुनुहुँदो रहेछ। दीप्ति नवलको एउटा सानो टुक्रा सुन्नुहोस्। जरा फासले पर पहुँचे, जरा फासले पर पहुँचे तो यह एहसास हुआ कोई कितने करीब से गुजर कर चला गया था। दीप्ति नवलकै अर्को एउटा टुक्रा सुन्नुहोस्। सिगरेट की तरह देर तक जलते हैं, सिगरेट की तरह देर तक जलते हैं, और जब बुझते हैं तो धुआं धुआं सा रेंगता है सीने में कुछ। थैंक यू। क्वारन्टाइन लिएर इङ्ग्लिसको एक दुईवटा टुक्रा सुन्नुहोस्। क्वारन्टाइन इट्स ओके फाइन, लकडाउन इट्स ओके, क्वारन्टाइन इट्स ओके फाइन, लकडाउन इट्स ओके फाइन, for those who have homes in their houses. For those who have homes in their houses, but what about them whose homes are the bare spits? Thank you. Quarantine 2. My heart is now due. My heart is now due, drenched with tears fallen from the branches of a 400-year-old quarantine tree that waits for a nascent beautiful cuckoo that sings the songs of unheard millennia. And that tree standing just beside you, could you touch me, my sweetheart, in this dark age of social separation? Thank you. अलिकति कविता भयो होला। कल्याणले राम्रो कविता तर त्यो नारा हुन्छ भनिन्छ, त्यसबारे तपाईँ व्यक्तिगत विचार सुनौ। ला हो, कुन कविता नारा भयो? एनिवेज यो क्वेसनको एन्सर तिमीलाई म पर्सनली बात मार्छु है। एनिवेज कल्याण, कविता नारा हुनुहुँदैन, मलाई लाग्छ कविता नारा हुनुहुँदैन र नारा कविता हुनुहुँदैन, तर हुँदाहुँदै पनि नारा पनि कविता हो र कविता पनि नारा हो, यस्तो पनि लाग्छ मलाई। त्यति हो। यु सुड एज अ पोएट यु सुड बी एबल टु स्ट्राइक अ ब्यालेन्स बिट्विन नारा एन्ड कविता। त्यहीँ चाहिँ हो एस्थेटिक्स पोएट्रीको जस्तो मलाई लाग्छ। र यो विषय लिएर अब प्रोग्रेसिभ राइटर्सहरू र नन प्रोग्रेसिभ राइटर्सको बिचमा यसको त्यो शिविर, त्यो दुईवटा शिविरमा यसको घमासान पनि चलिरहेकै छ अहिलेसम्म पनि। बेबिका, हाउ डु यु मेमोराइज अल दिज लाइन्स? इट्स क्रेजी। लाइक थाहा छैन कुन चाहिँ लाइन भनेको बेबिकाले। Bebika, what about those? Which of those lines you're talking about? Anyways, fine. Dipti novel, yeah, painter pani ho. Yes, fine. Do you write prose, Subba Sweta? Yeah, I'm very poor in poetry as well as prose. I'm sorry. Suman pani ayecha. Hi Suman. Fine. खासमा कविताको बारेमा पनि अलिअलि कुरा गर्नु भनेर सगुनाले अर्डर गर्नुभएको थियो है। मैले चाहिँ मेरो लाइफको फर्स्ट कमाइ चाहिँ म क्लास 6 हुँदै गरेको, र म गर्व गर्छु कि मेरो लाइफको फर्स्ट कमाइ चाहिँ मैले कविताबाट गरेको, र त्यो चाहिँ 1987 को कुरा, जब मैले 60 रुपियाँ कमाएको थिएँ। भारू 60, अहिले क्यालकुलेट गर्नुहोस् कति भयो होला। म त्यति बेला धनी भएको थिएछु। आमा भन्ने कविता मेरो त्यही नै फर्स्ट पब्लिस्ड पोएट्री थियो। हिमाल चुली भन्ने फर्स्ट नेपाली डेली इन्डियाको, त्यसमा मेरो त्यो कविता छापिएको थियो। शिवकुमार राई त्यसको एडिटर हुनुहुन्थ्यो। क्लास 6मा खासमा के भयो भन्दाखेरि मेरो फर्स्ट पोएट्री चाहिँ मैले क्लास 4मा लेखेको भूतमाथि लेखी पठाएको थिएछु 4 लाइन। त्यति बेला टेप रेकर्डर हुन्थ्यो र बाबाले मेरो त्यो पोएट्री चाहिँ रेकर्ड गरेर राखिदिनु भएको थियो क्यासेटमा। त्यो पछि सुनिरहन्थ्यौँ, त्यो हराए क्यासेट। र त्यो चाहिँ मेरो फर्स्ट पोएट्री थियो क्लास 4मा। र नेक्स्ट पोएट्री चाहिँ मैले क्लास 6मा लेखेको छु, आमामाथि। 8 लाइन जतिको त्यो पोएट्री, त्यो पनि कहाँ हरायो त्यो पेपर। अनि 60 रुपियाँ त्यो पोएट्रीबाट मैले कमाएँ। त्यो चाहिँ सानो एनेक्डोट छ, तपाईँहरूलाई सेयर गर्छु। क्लासमा म एकदमै त्यति बेला इन्ट्रोभर्ट, अहिले जस्तो एकदम बोलक्कड थिइनँ म, एकदम इन्ट्रोभर्ट, एक्लै बस्ने। र मैले त्यो पोएट्री लेख्दै गर्दा चाहिँ केटाहरूले देखेर त्यो तानातान हुँदाखेरि चाहिँ एकजना क्लास टिचर हुनुहुन्थ्यो हाम्रो, राजेन सर हुने, नेपाली पढाउनु हुने, उहाँ आइपुग्नु भयो। र के भयो केटाहरू के भयो भन्नुभयो उहाँले। त सर यसले भने मैले नदेखान भन्दाखेरि पनि जबरजस्ती त्यो कविताको कागज चाहिँ लगेर सरको टेबलमा राखिदियो केटाहरू। सरले एकदम गम्भीर पाराले पढ्नुभयो।
पढेपछि सर्ट गोजीमा हाल्नु भयो। अब म त डरसरी, त्यो सायद अब विकेन्ड थियो होला, त्यहाँदेखि मन्डे सन्डे चाहिँ त्यो साहित्य एडिसन आउँथ्यो। यता चाहिँ सन्डे आउँछ, नेपालमा शनिबार हो। त त्यो कविता छापिएछ, म त छक्कै परेँ हिमालचुलीमा देखेर। अनि मन्डेको दिन पुरा डराउँदै स्कुल गएँ। अनि राजेन सर अब क्लासमा आउनुभयो, ओ यता आइज भनेर बोलाउनु भयो। म डराउँदै गएँ छेउमा, मलाई सट्टै धाप मार्नु भयो। त्यो चाहिँ मेरो फर्स्ट मैले पाएको प्रेज हो। सर आज हुनुहुन्न, सरलाई म सम्झिन्छु, नमस्कार। राजेन सरले त्यसपछि गोजीबाट यसो गरेर ल भनेर हातमा मलाई दिनुभयो। त्यो चाहिँ 60 रुपियाँ रहेछ, मेरो फर्स्ट पारिश्रमिक कविताको है। अनि इनफ्याक्ट कविता मलाई यस्तो लाग्छ जतिको क्वारेन्टाइनको पनि कुरा हुँदाखेरि एभ्री राइटर डज क्वारेन्टाइन, यस्तो मलाई लाग्छ। सेल्फ क्वारेन्टाइनमा जान्छ र उसको कोठा नै क्वारेन्टाइन हो, कोही बेला त्यो रुखको मुनि क्वारेन्टाइन हो, कोही बेला गाउँमा जानु क्वारेन्टाइन हो, कोही बेला जङ्गलमा जानु क्वारेन्टाइन हो। क्वारेन्टाइन चाहिँ नर्मल हो राइटर्सको लागि, क्रिएटर्सको लागि मलाई लाग्छ। नट ओन्ली राइटर्स, इभन म्युजिसियन्स, इभन फिल्म मेकर्स, इभन थिएटर आर्टिस्ट, थिएटर एक्टिभिस्ट। म अहिले घिमिरे युवराज साथीलाई सम्झिरहेको छु। इभन आई एम रिमेम्बरिङ शान्तिलालाई देखिन, शान्तिला आएको छ कि छैन। एनिवेज त मसँग साइकलमा खेल्ने शान्तिला। एनिवेज त क्रिएटर्स चाहिँ क्वारेन्टाइनमा जान्छ, भिडमै पनि क्वारेन्टाइनमा हुन्छ खासमा। जस्तो कि मैले एउटा हर्कबहादुर भन्ने कविता लेखेँ अर्को लस्कर भन्ने मेरो किताबमा। त्यो हर्कबहादुर चाहिँ मैले बसमा ट्राभल गर्दै गर्दा चाहिँ त्यो आयो अचानक। म कलकत्ता जाँदै थिएँ नाइट बसमा, हतार हतार म नोटबुकहरू बोक्थेँ, नोटबुकमा हतार हतार मैले सारेको, नमस्कार कृष्ण दाजु, म तपाईँको हाम्रो पहिलो भेटको म कुरा गर्छु, अवश्य गर्छु दाजु, थ्याङ्क यू फर बिङ देयर कृष्ण दरावासी दाई। यो मेरो निम्ति अहभाग्य, दाजु आइपुग्नु भयो। अनि मैले कुरा गर्दै थिएँ, बसमा म ट्राभल गर्दै गर्दाखेरि चाहिँ त्यो हर्कबहादुर सिरिज मैले लेखेको थिएँ। सगुनालाई पनि अहिले मैले सम्झिरहेको छु। सगुनाले पनि प्रायः जसो ट्राभल गर्दै उहाँलाई फुर्छ अरे। अनि म सजेस्ट गर्छु उहाँले नोटबुक बोकेर हिँड्नु, नोटबुक र पेन, एनी टाइम आएपछि त्यसलाई लेखिहाल्ने हो। अनि क्वारेन्टाइन गरेरै साइन्टिस्टहरूले पनि, अब न्युटनहरूले पनि, यो नेटमा तपाईँले सर्च गरेर हेर्नुहोस्, थुप्रोले क्वारेन्टाइनमै ठुल्ठुलो आविष्कारहरू गरेको रहेछ। अहिले राहुल सिन्हा भन्ने मेरो साथी छ, ऊ क्वारेन्टाइनमा फोटोग्राफरबाट अहिले कवि कथाकार होला भएको छ। ही हेज बिकम एन आर्टिस्ट। र यो क्वारेन्टाइनले यो पनि प्रुभ गर्यो कि, यो लकडाउनले, यो पेन्डेमिकले पनि प्रुभ गर्यो कि मान्छेलाई आर्ट कति नेसेसरी छ। मान्छे जब मटेरियल लाइफबाट चाहिँ उक्ताउँछ, मटेरियल लाइफबाट ऊ यसरी टाढो जानुपर्ने बाध्यता आउँछ, त्यति बेला उसलाई बचाउने भनेको चाहिँ उसको साइकोलोजिकल लाइफ हो। र त्यो साइकोलोजिकल लाइफको हिस्ट्री, आर्काइभिङ, त्यसलाई ब्युटिफिकेसन गर्ने काम चाहिँ आर्टको हो। र आर्टको नेसेसिटी चाहिँ यहाँ हो। र यो आर्ट कति इम्पोर्टेन्ट र कति सिग्निफिकेन्ट रहेछ हेर्नुहोस्। यो आर्ट थिएन भने हामी अहिले धेरैले सुसाइड गरिसकेको हुन्थ्यौँ, धेरै डिप्रेसनमा गइसकेको हुन्थ्यौँ। यो आर्टले नै हामीलाई बचाइरहेको छ। र म फेरि त्यहीँ जान्छु कुरामा कि कति बेला म लेख्छु भन्ने कुरो। जस्तो प्रायःले मलाई सोधिरहन्छ साथीभाइले कि कति बेला लेख्छु आमा भन्दा। अब प्रायः हेर्नुहोस्, राइटर्सले रातिको टाइम चाहन्छ। म पनि म लाटकोसेरै हो, रातभरि जागै हुन्छु कोही बेला। हुन त लेखिरहन्छु भनेको होइन, त मलाई त्यस्तो मनपर्छ, लाइक द्याट्स माई लाइफस्टाइल। त हुँदाखेरि छिटै मर्छु पनि होला यसले गर्दा। यो अब उमेर के अरे निन्द्राले जीवन खोज्छ भन्छ। एनिवेज मलाई त्यसमा पनि त्यति गम छैन कि जस्तो पनि लाग्छ। त्यो डराउने भए त म छिटै सुत्थेँ होला, मलाई साथीहरूले कराउँछ। एनिवेज त अब त्यो जुन चाहिँ क्वारेन्टाइन गर्नु नै हो, घरको सबैजना सुतिसकेपछि चाहिँ लेख्नु बस्ने, त्यो इट्स अ सर्ट अफ क्वारेन्टाइनिङ वान सेल्फ। लाटपन्चर अहिले भर्खर तपाईँहरूले कोभिड-19 को एट्याक जब सुरु भयो, एउटा अपडेट आयो कि हाम्रो डोनाल्ड ट्रम्पले चाहिँ, अमेरिकन राष्ट्रपतिले चाहिँ भारतलाई धम्क्याएर एउटा क्लोरोक्विन र हाइड्रोक्सिक्लोरोक्विनको डिमान्ड गर्यो। इन्डियाले दिन्न, हामी अहिले एक्सपोर्ट गर्न सक्दैनौँ भन्दाखेरि धम्की नै दियो उताबाट। धम्की दिएपछि भारतले फेरि एक्सेप्ट गर्नु पर्यो त्यो प्रपोजल। त्यो क्लोरोक्विन चाहिँ त्यो कहाँ बनिन्छ भन्दाखेरि त्यसको सोर्स चाहिँ क्विनाइन हो। र क्विनाइन चाहिँ ब्रिटिस राजको टाइममा भारतको दार्जिलिङ जिल्लाको
खर्साङ अञ्चलको लाटपन्चर मङ्पू भन्ने ठाउँ अनि यता रोङ्गो यता कालिम्पोङको मन्सोङ भन्ने यो 4-5 वटा ठाउँमा चाहिँ त्यसको उद्योग सुरु गरेको र त्यो उद्योग अहिले पनि छ, एकदम फटेहाल अवस्था छ त्यसको। र त्यही दार्जिलिङ भनेपछि चिया, त्यसपछि सिन्कोना हो। दार्जिलिङको ठुल्ठुलो इन्डस्ट्री ब्रिटिस टाइमदेखिकै चिया हो, टी इन्डस्ट्री, त्यसपछि टय ट्रेन हो, त्यसपछि टुरिज्म हो, त्यसपछि यो सिन्कोना हो। र त्यो चाहिँ मेरो मावली हो लाटपन्चर चाहिँ। र लाटपन्चर म त्यति बेला झन् एकदम अब म प्राइमेरी त्यतै पढेको, एकदम एक्लो बस्ने र कमिक्सहरू मात्रै मैले हेर्ने। म रुमभरि कमिक्स राखेर र बाजेको लाइब्रेरी थियो मेरो, र त्यो लाइब्रेरीमै दिनभरि म साथीहरू मैदानमा खेलिरहेको हुन्थ्यो, म त्यहीँ नै चाहिँ बिताउँथेँ। मेरो आफ्नै वर्ल्ड थियो त्यो। मलाई अहिले लाग्छ म सायद मैले त्यति बेलादेखि क्वारेन्टाइनको चाहिँ म एक्सर्साइज गर्थेँ, म एक्लै बस्थेँ। अनि मेरो साथीहरू भनेको चाहिँ फ्यान्टम, तपाईँको ब्याटम्यान, सुपरम्यान, स्पाइडरम्यानहरू थियो। त्यो कमिक्सहरूको क्यारेक्टरहरूसँग म बोल्थेँ जस्तो लाग्छ मलाई। उनीहरू नै मेरो साथी थियो जस्तो लाग्छ। र सल्लाहघारी, धुप्पीघारी त्यता गएर एक्लै हिँड्थेँ, एक्लै बस्थेँ, झाउँकिरी कराएको सुन्थेँ। र त्यो जुन चाहिँ ब्युटी, त्यहाँबाट सिनेरिक ब्युटी, त्यहाँबाट टिस्टा एकदम नर्तकी जस्तो टिस्टा देखिन्छ, एकदमै मनोरम ठाउँ हो, सुन्दर ठाउँ लाटपन्चर। र त्यसले त्यो जुन चाहिँ नेचरको जुन चाहिँ क्लोजनेस छ, नेचरसँगको बोन्डिङ, मलाई त्यो जुन चाहिँ मेरो बाल्यकाल मेरो मावलीमा मैले बिताएँ, त्यो बोन्डिङले पनि म चाहिँ क्रिएटिभिटीमा तानिए जस्तो लाग्छ। त्यही भएर नेचर चाहिँ हामीले कहिले पनि डिस्कार्ड गर्न सक्दैनौँ। जति नै हामी लाल सलामको कुरा गरौँ, जति नै प्रोग्रेसिभ राइटिङको कुरा गरौँ, जति नै पोस्ट मोडर्निजमको कुरा गरौँ, मोडर्निजमको कुरा गरौँ, नेचर छँदैछ। नेचरदेखि टाढो यु क्यान नेभर गो बियोन्ड नेचर। नेचर नै चाहिँ पहिलो सोर्स हो जस्तो लाग्छ, र नेचर नै चाहिँ मदर नेचर हो र आमा हो। नेचरले नै चाहिँ तपाईँलाई इन्सपायर गर्छ। र यो जुन चाहिँ अहिले भोगिरहेको छौँ, एक प्रकारले हामीले नेचरलाई साह्रै खेलवाड गऱ्यौँ भनेर पनि नेचरले एउटा सबक दिइरहेको पनि हुनसक्छ मलाई जस्तो त्यस्तो लाग्छ। र त्यसपछि अब त्यसरी नै मैले राइटिङ सुरु गरेँ र म बेसी जस्तो पोइट्रीमै तानिएँ, पत्रकारिता पनि बिचमा गरेँ। त्यसपछि के गर्दा कोही बेला अलिअलि प्रोजहरू पनि लेखी पठाएँ, कोही बेला एसेजहरू लेखी पठाएँ। र त्यही भएर मलाई, र अर्को चाहिँ मलाई मेरो लाइफमा, मेरो लाइफको फर्स्ट लभ भनौँ मेरो बोजू, जसले मलाई एकदमै इन्सपायर गर्नुभएको थियो। उहाँले मलाई रोज डेली एउटा गरेर चाहिँ कथा सुनाउनुहुन्थ्यो, र त्यो कथा नसुनी चाहिँ म नसुत्ने आदत भएको थियो। र बोजूले हरेक रात चाहिँ नयाँ कथा सुनाउनु पर्ने। म छक्कै पर्छु बोजूको मेमोरी देखेर। कथा दोहोरियो भने मैले थाहा पाइहाल्ने क्या, र म रुनु थालिहाल्ने। त बोजूले फेरि नयाँ कथा सुनाउनु पर्ने, अन्त मात्रै म सुत्ने। त्यस्तो चाहिँ उहाँको मेमोरी थियो। र बोजूले नै मलाई लेख्नु सिकाउनु भयो, क ख ग 0 1 2हरू। म 1 लेख्दा चाहिँ 0 लेखेर यस्तो निचे धर्का तान्थेछु, बोजूले त्यसमा पुरा मलाई कुट्नुहुन्थ्यो। मलाई अहिले पनि थाहा छ, धेरै पछि मात्रै 0 लेखेर उता दाहिनेपट्टि चाहिँ त्यो लर्को तान्नु थालेको मैले। त एनिवेज त बोजू, मेरो बोजू सर्ट हाइटको हुनुहुन्थ्यो, राई नै हुनुहुन्थ्यो, एकदमै शार्प दिमाग, क्लास 4 मात्रै पढ्नु भएको, तर एकदमै संसारभरिको बुद्धि, संसारभरिको ज्ञान भएको मान्छे। बोजूसँग म घन्टौँ बसेर गफ गर्दा धेरै कुरो सिक्नु सकेको हुन्थेँ जस्तो मलाई लाग्छ। र एकदमै माया गर्नुहुने, एकदमै कम्पासनेट, एफेक्सनेट। र बोजूको नाममा मैले केही कविताहरू लेखेको थिएँ। 1-2वटा कविता म बोजूको नाममा म तपाईँलाई सुनाउन चाहन्छु है त। बोजूले काम नसकुन्जेल, बोजूले काम नसकुन्जेल भान्सा कोठाबाट हेरिरहन्थे जुन, खिड्कीमा झुल्दै म। बोजूदेखि टाढा छु, बोजूदेखि टाढा छु, जब जुन देख्छु बोजू सम्झन्छु। थ्याङ्क यू। बोजूको आँखा आकाश गङ्गा, बोजूको आँखा आकाश गङ्गा, कहाँ पर्छ पृथ्वी, कहाँ छु म, कहाँ छ म भन्दा ठुलो मेरो अहम। बोजूको आँखा आकाश गङ्गा, बन्द छन् अहिले बोजूका आँखा, हल्ला नगर, बोजू अहिले आराम गर्दैछन् युगौं युगको लागि। मलाई केवल अचम्म लाग्ने दिनहरू खै, मलाई केवल अचम्म लाग्ने दिनहरू खै, मलाई संसार विशाल लाग्ने बोधहरू खै, मलाई आफू क्षुद्र लाग्ने आभासहरू खै।
मलाई केवल अचम्म लाग्ने दिनहरू खै, मलाई संसार विशाल लाग्ने बोधहरू खै, मलाई आफू क्षुद्र लाग्ने आभासहरू खै। बोजू बोल्नुहोस् न, मैले बोल्नै नसक्नुका तोते आनन्दहरू खै। बोजूको कथा कि बुढी बोक्सी अझ बुढी भएकी, बोजूको कथा कि बुढी बोक्सी अझ बुढी भएकी, बोजूको कथाको मोटे राक्षस अझ मोटे भयो कि, बोजूको कथाको स्याल डाँडामा कराउँदैन अचेल, बोजूको कथाको स्याल डाँडामा कराउँदैन अचेल, बोजूको कथाको राजकुमार वनमा हराउँदैन अचेल। बोजूको कथा सुन्ने त्यो सानो नाति मात्र कता हो कता हराएको छ अचेल। आइन्स्टिन पढेनन् बोजूले, न त आइन्स्टिन चिनिन् बोजूले, आइन्स्टिन पढेनन् बोजूले, न त आइन्स्टिन चिनिन् बोजूले, तर आइन्स्टाइनले चिन्थे बोजूलाई, किनभने आइन्स्टाइन चिन्थे समयलाई। बोजू समय हुन्। बोजूमाथिको लास्ट कविता। नाति पनाति खनाति सम्मको सपना, नाति पनाति खनाति सम्मको सपना, बोजू एक्लैले कसो गरी देखिदिरहेकै थिएछन्, अचेल बोजू आँखा देख्दिन। थ्याङ्क यू। बोजूबाट म अब आमामा आउन चाहन्छु। मेरो प्रेरणा, मेरो आदर्श आमालाई कोही बेला झगडा परेर रुवाई पठाउँदा त्योभन्दा ठुलो गिल्ट कहिले पनि हुँदैन। यो कविताहरू पनि धेरैपल्ट फेसबुकमा आयो, धेरैपल्ट त एक दुईपल्ट के पत्रिकामा छापियो। त्यो आमाले सुन्नु हुँदो रहेछ, तैँले के गरेको यस्तो भनेर कराउनुहुन्छ क्या। सी डजन्ट लाइक दिस। एनिवेज, तर मैले यो आमालाई मेरो कविता सुम्पेको छु। आमा र माटोको रङ एउटै लागेको दिन, आमा र माटोको रङ एउटै लागेको दिन मैले आमालाई निकै छेउबाट चिनेको छु लाग्थ्यो। आमा र माटोको रङ एउटै लागेको दिन मैले आमालाई निकै छेउबाट चिनेको छु लाग्थ्यो। आमा र आकाशको अनुहार एउटै लागेको दिन मैले आमालाई निकै छेउबाट बुझेको हुँ लाग्थ्यो। तानतुन कन्नीको थिए जति पनि अक्षर जोडे, आमालाई जान्ने कोसिस थियो, तर आमाको नाममा जोड्न खोजेको एक एक अक्षरको हात थिएन, खुट्टा थिएन, आँखा थिएन, दिमाग थिएन, मुटु थिएन। कति गाह्रो थिएछ आमालाई बाँध्नु गुङ्गा अक्षरहरूमा। थ्याङ्क यू। आमा कसरी हुन्छ आमा, खै कसले सकेर जान्न। आमाले जत्नसाथ आफैभित्र जोगाएको आदिम भाषा हो आमा, खै कसरी जान्नु त्यो भाषा। जुन भाषा छिचोल्न पुगेन यो एक बक्सा आधुनिक पोस्ट मोडर्न बुद्धिले। आमा त्यो भाषाको संसार हो जसको काखमा संसारका तमाम भाषाहरू गुङ्गा बन्छन्, कुँजे बन्छन्, जसको कोखमा मुक्तिको एउटा सास फेर्छ प्रकृतिले। जुन भाषाको व्याकरणमा प्रकृति हुन्छ, आमा एउटा भाषा हो। थ्याङ्क यू। आमा हुनु फुलभन्दा गरुङ हुनु कि क्या हो? आमा हुनु फुलभन्दा गरुङ हुनु हो कि? आमाले जत्नसाथ बरन्दामा फुलाएको फुलले भन्दै थियो आजको बिहान। आमा हुनु घरभन्दा हलुङ हुनु हो कि क्या हो? आमा हुनु घरभन्दा हलुङ हुनु हो कि क्या हो? आमाले जत्नसाथ घरमा हुर्काएको घरले भन्दै थियो आजको बिहान। यस्तै छ आमामाथिको पोएट्रीहरू है। म एकछिन तपाईँहरूको क्वेसन्स हेर्न चाहन्छु, तपाईँहरूको इन्टरेक्सन्स हेर्न चाहन्छु। म कालिक्समा गएँ। कस्तो चल्दैछ थाहा छैन है यो सेसन। फाइन, मैले सबै कमेन्ट्स त्यो देख्न सकिनँ। तरुणीहरू सम्झेर कविता लेख्यो, आमाको लागि लेखेन, गिल्टी फिल भयो। ल मधुसूदन अधिकारी आमा र चाहिँ फाइन। यसमा भन्दा मोबाइलमा देखिने रहेछ। दिस स्टोरी टेलिङ वेयर वाट वी वेयर ब्लेस्ड विथ समथिङ द्याट द चिल्ड्रेन दिस डेज सेल्डम गेट। थ्याङ्क यू सगुना। कसैको के क्वेरी छ कि? इरफानको कविता भन्नु न, भर्खर निस्केको। ओहो इरफान, या ओके फाइन। इरफान पनि सुनाइदिउँ न त है।
अच्छा, एउटा यहाँ क्वेरी यहाँ प्रपोजल आएको रहेछ इरफानमाथि। भर्खरै हामीले एउटा काम गरेको थियौँ साथी राहुल सिन्हासँग मिलेर, एउटा पोइट्री गरेको थिएँ इरफान भित्र गएपछि। त म त्यो इरफानलाई डेडिकेट गरेको एक दुईवटा कविता सुनाउँछु है। ये उस इंसान की अधूरी कहानी है जिसका ठिकाना हवा थी। उसे ठहरना पसंद नहीं था, जो था जैसा था वो एक मुसाफिर था, फलसफा था। तुम्हें क्या पता, तुम्हें क्या पता, बिन बताए चले तो गए हो, लेकिन जाते जाते खाली कुर्सी पर, बेहोश फर्श पर, फिदा फिजा पर, मदहोश गजल पर, सुने बरमदे पर, प्यासा एस्ट्रे पर, चुपचाप चाय की प्याले पर, ठहरे हुए स्क्रीन पर, घड़ी के नमी पर, मायूस गुफ्तगू पर, और इस खाली जहन पर कुछ एक बात छोड़ गए हो तुम। अभी उन बातों में तुम्हारे कुछ एक सांस अटके पड़े हैं। मानो ये अभी फिर से बोल पड़े तो क्या तुम फिर से नहीं आओगे वापस? अब तुम ही बोलो, क्या करूं मैं तुम्हारे इन बेबाक सांसों का? इरफान सिर्फ नाम नहीं, एक तूफान है आंखों का। इरफान सिर्फ फनकार नहीं, एक नज्म है जज्बा का। इरफान सिर्फ इंसान नहीं, एक पहचान है जख्मों का। इरफान सिर्फ हकीकत नहीं, एक ख्वाब है हकीकत का। इरफान दबे हुए इंसानों के जख्मी दिलों का चेहरा है, अनिश्चित वक्त के हाशिए का मुखातिब है। थैंक यू। त म एउटा इङ्ग्लिस पोएट्रीमा जान चाहन्छु। Of course, please forgive me for my mother tongue influence in English. Your poetry said the democracy. The democracy. Tiger chews grasses. The democracy. Tiger chews grasses. Foxes hang around in a busy city road. Red flowers bloom in an old fern plant. Eyes mimic the blind. Nailed mouths are fed with milk. Brains inserted with programmed chips. Horns of a cat. Despots are inviting in the civil get together as special guest. Sunrise at 5 p.m. Sunrise at 5 p.m. One can sing, but with hearts taken out of chests. Tiger roars from inside the graffiti. It's all the democracy. Thank you. एउटा मिठो लाइन मैले टिपेको रहेछु। ल्याङ्स्टन ह्युजले भनेको रहेछ, सी सेड आई डोन्ट अन्डरस्ट्यान्ड दि वर्ड्स, सी सेड आई डोन्ट अन्डरस्ट्यान्ड दि वर्ड्स, आई सेड देयर आर नो वर्ड्स। त्यो अलिक मजाको लागेर मैले तपाईँहरूलाई सुनाएँ। कृष्ण दाई हुनुहुन्छ भने कृष्ण दाईले अघि भन्नुहुँदै थियो त्यो हाम्रो भेटघाट। म अघि भन्दै थिएँ स्कुल टाइम मेरो बचपन मैले चाहिँ लाटपन्चरमा बिताएँ। कुलेनबारी सिन्कोना प्लान्टेसन, जुन सिन्कोनाको अहिले डिमान्ड बढेर गयो। प्रोबेबल त्यसले मेडिसिन नभए पनि कोभिड पेसेन्टलाई त्यसले सास फेर्नमा मद्दत गर्छ भनेर अहिले त्यो रिसर्च पनि त्यसमा चलिरहेको छ। र त्यो सिन्कोना प्लान्टेसनले मलाई नेचरसँग क्लोज गरायो होइन, नेचरसँगको बोन्डिङ गराए। त्यसपछि जब म सिलगढी आएँ फर्केर, र सिलगढीमा मैले जब आएर केही कविताहरू लेख्न थालेपछि मैले फर्स्ट स्टेज सो सायद मैले तिनधारे भन्ने ठाउँ छ अलिकति माथि पहाडमा, तिनधारेमा गरेको। र त्यस समय चाहिँ म एकदम फर्स्ट टाइम लेखेको थियो, त्यसरी प्रेजेन्ट गरेको थियो होला कविता। र मलाई थाहा थिएन कृष्ण दाजु को हुनुहुन्छ, कृष्ण धरावासी को हुनुहुन्छ भएकै कुरा त्यस टाइममा। र एकदम ठुलो साहित्यकार नेपालबाट आउनु भएको छ भनेर त्यस्तो कुरा थियो। र एकदमै म सेकी भइरहेको थिएँ, डराइरहेको थिएँ कविता पढ्नुलाई। र मेरो नाम जब बोलाएपछि मैले दुईवटा कविता पढेको याद छ। त्यो कविताहरू पनि कहाँ पुग्यो होला, त्यो त्यति बेलाको अर्ली स्टेजको कविता। र पढेपछि चाहिँ कृष्ण दाईले मलाई चाहिँ माया गर्नुभएको थियो, आफ्नो उहाँको सम्भाषणमा मलाई उल्लेख गर्नुभयो। त्यसपछि दाजुसँग हाम्रो बातचित चलिरह्यो अनलाइन। निकै पछि हामी जब फेसबुकहरू आएपछि, र दाजुको महानता म छक्कै परेँ कि विराटनगरमा एकपल्ट मेरो एउटा म्युजिकल पोएट्री गरेको थिएँ। म र सविताजीसँगको मेरो एउटा दुईकल थियो। त्यो दुईकलमा चाहिँ
मैले म्युजिक ट्र्याकहरू बनाएर लगेको थिएँ। सायद फर्स्ट टाइम मेरो त्यो एउटा ट्राई थियो म्युजिकलाई पोएट्रीलाई त्यसरी रिप्रेजेन्ट गर्ने। त्योभन्दा अगाडि पनि त्यो पनि म तपाईँहरूलाई अलिकति भन्न चाहन्छु, पर्फर्मेन्स पोएट्रीमाथि अलिकति भन्न चाहन्छु। र त्यो सोमा चाहिँ कृष्ण दाजु भर्खर अमेरिकाबाट आउनुभएको रहेछ। यो ग्रेट फल्सहरू पनि लेखिसक्नु भएको थियो र दाजु आउनुभयो र भाषणमा त्यो कुराहरू उहाँले गर्नुहुँदा म छक्कै परेँ। दाजुको त्यो मेमोरी अनि दाजुले एउटा सानो केटालाई होइन त्यसरी त्यति बेला त्यस्तो साल कति अब 15-18 वर्ष 20 वर्ष अगाडिको कुरालाई त्यसरी मेमोरीमा राखिदिनु भएको रहेछ। आइ एम थ्याङ्कफुल टु कृष्ण दाई, र कृष्ण दाईले मलाई त्यो दिन गर्नुभएको इन्सपिरेसनले गर्दाखेरि पनि म यहाँ छु। थ्याङ्क यू कृष्ण दाई। अनि कस्तो रिएक्सन्सहरू आउँदैछ। एट द एन्ड क्यान यु अल्सो मेन्सन अबाउट यर ट्रान्सलेसन अफ झुम्पा लाहिडी डिड द बुक कम आउट। ल हाम्रो एन्डको टाइम आउँदैछ। ल थाहा छैन है मलाई। ल एनिवेज टाइम अच्छा रहेछ। एनिवेज झुम्पा लाहिडी त होइन, त्यो त होइन है, झुम्पा लाहिडी चाहिँ सगुना चाहिँ। एनिवेज र पोएट्री चाहिँ म विलियम हेनरी हड्सनको त्यो भनाइ सम्झिरहन्छु। पोएट्री रिटन इज ओन्ली 50% एन्ड रेस्ट अफ द 50% इज कम्प्लिटेड वेन इट इज पर्फर्मड भनेर। पोएट्री चाहिँ एउटा पर्फर्मेन्स आर्ट पनि हो भन्ने मलाई लाग्छ। टेक्स्टमा पनि बाँच्छ कविता त, तर अब यो पोएट्री चाहिँ प्रेजेन्ट गर्दाखेरि चाहिँ मलाई लाग्छ कि त्यो पाठकसँग अडियन्ससँगको बोन्डिङमा चाहिँ त्यो पोएट्री चाहिँ खासमा क्रिएट भइरहेको हुन्छ। त्यो क्रिएसन पोएट्री चाहिँ पोएटले कागजमा लेख्दा अथवा स्क्रिनमा लेख्दा चाहिँ त्यो बिगिनिङ मात्रै हो जस्तो लाग्छ मलाई। र रिडरले जब पढ्छ त्यसलाई पढ्दै गर्दाखेरि चाहिँ त्यो पोएट्री जन्मिँदै जाने हो। रिडर अनि राइटर पोएटको बिचको त्यो जुन चाहिँ एउटा मानसिक सम्भोग छ, त्यो सम्भोगले चाहिँ जन्माउने हो पोएट्री त्यहाँ सन्तान जस्तो मलाई लाग्छ। र मैले कलेज पढ्दाखेरि चाहिँ अब त्यति बेला टाइटानिक मुभी आएको थियो। टाइटानिक मुभीको जुन चाहिँ ब्याकग्राउन्ड स्कोर थियो त्यति बेला टेपहरूको जमाना थियो। त्यो टेप यो गरेर मैले कस्तो दुःख गरेको हेर्नुहोस् न, त्यो पर्फर्मेन्स पोएट्री गर्छु भनेर गिरीको अगमसिंह गिरी हाम्रो भारतको कवि अगमसिंह गिरीको युद्ध र योद्धा भन्ने खण्डकाव्य छ। त्यो खण्डकाव्य डल्लै चाहिँ गर्छु भनेर एउटा हाम्रो गिरी जयन्ती अगमसिंह गिरी जयन्तीमा चाहिँ मैले एम्बिसियस भएर म अगाडि बढेँ, साथीहरू लिएँ। अनि त्यति बेला अब अहिले जस्तो टेक्नोलोजी थिएन। दुईवटा टेप राखेर चाहिँ अब त्यो एउटामा चाहिँ टाइटानिकको त्यो ब्याकग्राउन्ड स्कोर चलाएर अनि फेरि त्यति बेला जाकिर हुसैनको एउटा कलर्स भन्ने आएको थियो क्यासेट, त्यो त्यति बेला क्यासेट सुन्ने चलन थियो। र नमस्ते अनिल कार्की, वाओ कैसे हो भाई मेरे भाई अनिल, हिमाचल से अनिल कार्की भी आ गए, ठीक है फाइन, थैंक यू फर जॉइनिङ। त हुँदाखेरि कलर्स भन्ने एउटा त्यो क्यासेट आयो। त्यो क्यासेटमा चाहिँ अल्लाह रक्खा र जाकिर हुसैनको जुगलबन्दी थियो। र त्यो जुगलबन्दीमा चाहिँ के साउन्ड्सहरू थियो। त्यो साउन्ड्स र टाइटानिकको ब्याकग्राउन्ड स्कोर चाहिँ गरेर चाहिँ एउटा नयाँ क्यासेट बनायौँ हामीले टेप राति बसेर। र त्यसको ब्याकग्राउन्ड स्कोर बजाएर चाहिँ मैले युद्ध र योद्धा सबै खण्डकाव्य डल्लै चाहिँ मैले झन्डै 45 मिनट्समा पढेको रहेछु। त्यो 90s को कुरा हो, कलेजमा म पढ्दाखेरि। र त्यसरी मलाई बिस्तारै कविता चाहिँ पर्फर्म गर्नुपर्छ। र त्यो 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 90s को त्यो मैले युद्ध र योद्धा डल्लै खण्डकाव्य चाहिँ विथ म्युजिक, अब त्यति बेला टेक्नोलोजिकली त्यस्तो साउन्ड थिएन सबै कुराहरू, त्यो जुन चाहिँ प्रेजेन्ट गरेँ, त्यो प्रेजेन्ट गर्दाखेरि चाहिँ मलाई त्यसले एउटा कन्फिडेन्स दियो मलाई कि पोएट्रीलाई यसरी पर्स्यु गर्नु सकिन्छ भन्ने। र मैले बिस्तारै बिस्तारै अलिकति खोज्नु थालेँ, रिसर्च गर्नु थालेँ। बङ्गला साहित्यमा कलकत्ताबाट एउटा लेडी हुनुहुन्छ ब्रतोती बन्दोपाध्याय। ब्रतोती बन्दोपाध्याय चाहिँ अहिले पोएट्रीको वर्कसप्सहरू दिनुहुन्छ। सी इज ए स्टार रिसाइटर र उहाँले पेमेन्ट लाइक विथ फिज उहाँले पोएट्री इभेन्ट्सहरू गर्नुहुन्छ। कलेजेसले बोलाउँछ, स्कुल्सले बोलाउँछ, काहीँ इभेन्ट्समा उहाँले एउटै पोएट्री प्रेजेन्ट गरेको पनि उहाँले चार्ज गर्नुहुन्छ। र त्यो प्रोफेसनली इस्टाब्लिस गरिदिनु भयो ब्रतोती बन्दोपाध्यायले पोएट्रीलाई। उहाँको एकदम म्युजिकल टिम छ। जसरी आज पवित्र लामाले आफ्नो म्युजिकल टिम लिएर हिँड्नुहुन्छ त्यसरी नै। र ब्रततीबाट पनि म प्रभावित भएँ। त्यसपछि गर्दै गर्दै आएर चाहिँ डफ पोएट्री, यो जुन चाहिँ स्ल्याम पोएट्री, यो जनरहरूले मलाई इन्फ्लुएन्स गरे। गर्दै जाँदाखेरि चाहिँ हामीले पल्लव यहाँ छ कि छैन, पल्लवी राई मेरो साथी, मेरो एकदमै प्यारो भाइ पल्लव फिल्मको पागल मान्छे है, त उसँग मेरो भेट भयो।
हामी फेसबुकमा मात्रै बात मारिरहेको थियौँ एउटै सहरमा सिलगढीमा भए पनि, तर त्यो कविताले हामीलाई भेट गराए। ऊ नर्थ सिक्किममा यो गर्नु गएको थियो, सुट गर्नु गएको रहेछ, बिचरा त्यतिकै आएको थियो। आएर हामीले त्यो जुन चाहिँ हाम्रो फर्स्ट पोएट्री भिडियो ब्रह्मपाड भनेर बनायौँ, आन्दोलन 1, त्यो हामीले गऱ्यौँ। र गरेपछि त्यसले पनि अझै कन्फिडेन्स दियो। र पोएट्रीलाई चाहिँ मलाई लाग्छ त्यही भएर। अनि अर्को कुरो लाइक यु नो यसमा सबै एलिमेन्ट, पोएट्रीमा सबै एलिमेन्ट छ जस्तो पनि मलाई लाग्छ, जुन चाहिँ आख्यानमा छैन। पोएट्रीमा म्युजिक छ, पोएट्रीमा थिएटर छ, एक्टिङ छ, पोएट्रीमा फिल्म छ, पोएट्रीमा आख्यान पनि छ, पोएट्रीमा नोभल छ, पोएट्रीमा सर्ट स्टोरी छ, स्टोरी टेलिङ छ। पोएट्रीमा के छैन त हुँदाखेरि पोएट्री इट्स नट अ म्याटर अफ जोक जस्तो मलाई लाग्छ। त्यही भएर म आज एकदमै खासमा म के भयो भन्दाखेरि यसरी कहिले पनि लाइभ नआएको म एकदम यो आजको प्रोग्रामलाई यति सिरियसली लिइ पठाएँ मैले कि म एकदम नर्भस थिएँ। अघि एकछिन अगाडिसम्म पनि नर्भस थिएँ, अहिले अलिकति म कुल भएँ। अब स्टेज सोहरू गर्दा पनि ठिकै छ, तर यो अब कसरी गर्नु भन्ने भइरहेको थियो मलाई। त एनिवेज लाइक त त्यो चाहिँ मैले सिरियसली लिनुपर्छ भन्ने कुरा हो होइन। आज हाम्रो भाइ बहिनीहरू नयाँ जेनेरेसन्सहरू आइरहेका छ, अब स्टडी पनि एकदम इम्पोर्टेन्ट कुरा हो। संसारभरिको पोएट्सहरूले कस्तो लेखिरहेको छ त्यो जान्नु पनि जरुरी छ, ट्रेन्ड्स के छ, र त्यो ट्रेन्ड पछ्याउनै पर्छ भन्ने पनि छैन। तर यु हेभ टु बी अवेर कि कस्तो के लेखिँदैछ, कस्तो कस्तो पाराले लेख्न सकिन्छ भन्ने त्यो जानकारीको लागि हामीले वर्ल्ड पोएट्री पनि पढ्नै पर्छ होइन। अनि सबभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ अब जस्तो कि बुकाहोलिक्स भन्दाखेरि अब मलाई त्यो फेरि अप्ठ्यारो पनि लाग्छ कि म बुकै नपढ्ने मान्छेलाई आज बुकाहोलिक्सले निम्ताएको छ है। तर बुक चाहिँ म पढ्छु। कस्तो बुक पढ्नु रुचाउँछु भन्दाखेरि त्यो अनुहारको बुकहरू क्या। हरेक मान्छे एउटा नोभल हो, हरेक मान्छे एउटा स्टोरी हो, हरेक मान्छे एउटा कविता हो, हरेक मान्छे ज्ञानको भण्डार हो। एउटा रिक्सावाला पनि फिलोसफर हो, एउटा मजदुर दाजु पनि फिलोसफर हो, एउटा किसान दाजु पनि ठुलो पोएट हो। र उनीहरूभित्र कथा लुकेको हुन्छ, उनीहरूभित्र ज्ञान छ। र हामीले मान्छेलाई चाहिँ पढ्नु सिक्नुपर्छ इम्पोर्टेन्टली जस्तो लाग्छ। अफकोर्स किताब पढ्नु हुँदैन भन्ने कुरो भनेको होइन, बुक त अब पढ्नै पर्छ हामीले होइन। त हुँदाखेरि म फेरि पोएट्रीमा जान्छु। बेसी गफ नगरौँ होला है, गफले यो गर्छ। म एक दुईवटा भ्यालेन्टाइन्स डे आउनु आँट्दाखेरि अब म सक्नु आँटेँ होला। एनिवेज त भ्यालेन्टाइन्स डे आउँदाखेरि चाहिँ यो लेखेको थिएछु मैले, त्यो म सुनाउँदैछु तपाईँलाई प्रेम कविताहरू। यही आउने शुक्रबारदेखि चलेको हो हुरी, यही आउने शुक्रबारदेखि चलेको हो हुरी, बल्ल थामिएला झैँ थियो लास्ट इयरको शुक्रबार त। यही आउने शुक्रबारदेखि चलेको हो हुरी, बल्ल थामिएला झैँ थियो लास्ट इयरको शुक्रबार त। त्यो हुरीको भ्यानिटी ब्यागमा तिम्रो नामको रगतिलो लिपस्टिक हुनुपर्ने जाने मन। त्यो हुरीको भ्यानिटी ब्यागमा तिम्रो नामको रगतिलो लिपस्टिक हुनुपर्ने जाने मन। साँच्ची आउने शुक्रबार त भ्यालेन्टाइन्स डे होइन। थ्याङ्क यू। जाने मन जब तिमी मबाट सालौँ साल टाढो पुग्छौ नि, जाने मन जब तिमी मबाट सालौँ साल टाढो पुग्छौ नि, सोध्छौ कि मेरो हालचाल तब कुनै फुक्का हावाको मुटुलाई। जुन बाटो हिँड्न सकिन त्यही खसेछ मेरो रुमाल। मलाई सोध कहाँ दुख्छ घाउ, मलाई सोध कहाँ दुख्छ घाउ, किनभने भर्खरै नदुखिने घाउहरूको बस्तीबाट फिर्दैछु म। थ्याङ्क यू। मोहितले 4D कविता भनेछ। 4D कविता त मैले निकालेर त राखेको छुइनँ। आई क्यान चेक वेदर इट इज देयर। एकछिन म भेट्यो भने पढिदिन्छु मेरो नेपाली कविता। 4D कविता रहेछ। ल म मोहित पढ्दैछु 4D कविता है। त्यस अगाडि यो अलिकति म यसलाई यो गर्छु। तपाईँहरूले गफले गर्दाखेरि अलिकति यो टुटेको जस्तो छ। म
एक दिन मा जाँदैछु, एक दिन भन्ने एउटा सिरिज छ मेरो, त्यो बेला बेला लेखिरहन्छु। एक दिन साँझ भयो, एक दिन साँझ भयो, त्यो साँझमा बेमौसमको बर्खाले याद दिलाउँदै भिजायो। बेमौसमको सपना, बेमौसमको आन्दोलन, बेमौसमको अन्नबाली, बेमौसमको खुसियाली, बेमौसमको रुई कराई, बेमौसमको जवानी, बेमौसमको पिरती, बेमौसमको जिन्दगी, बेमौसमको मृत्यु। भिजेको कपडा फेरेर जिउ पुस्दै गर्दा ऐनाले गिल्ला हाँस्दै भन्दै थियो, भो अब बेमौसम कति तिमी सर्कस सर्कस खेल्छौ यार। थ्याङ्क यू। एक दिन हजार सपनाहरूको मलामी हुनु, एक दिन हजार सपनाहरूको लिलामी हुनु, एक दिन हजार सपनाहरूको मलामी हुनु, एक दिन हजार सपनाहरूको लिलामी हुनु, एक दिन हजार सपनाहरूको कथा हुनु, एक दिन हजार सपनाहरूको सपना हुनु, एक दिन हजार सपनाहरूको पुनर्जन्म हुनु, हुनु चाहिँ हुनु एक दिन। थ्याङ्क यू। एक दिन फक्रक्क फुल्यो हिलोमा एउटा हिटलर कमल। एक दिन फक्रक्क फुल्यो हिलोमा एउटा हिटलर कमल। अन्धा धर्मको ब्राउन सुगर सुँघाएर त्यो कमलले पब्लिकको कट्टु खोलिदिँदै थियो। हिलोको कमल हिलै थियो त्यो, कस्तो भने हम्मर हान्ने कमल, रेप गर्ने कमल, गोजी लुच्ने कमल, जहर उगेल्ने कमल, बुलेट छाड्ने कमल। त्यो लुइकेको कमलले लपेट्नु खोजिरहेको थियो देशलाई अनलाइन सेल्स अफरमा हालेर। उभै उठ्नु खोजिरहेको ऐतिहासिक दागी मीर जाफर हातलाई देशको पोखरीको किनारमा एउटा खिया परेको खुनै सरीको हँसियाले डरलाग्दो कमल र साँपे हातलाई काट्न हेरिरहेको थियो हारेको आँखाले। अहिले देशमाथि एउटा खुल्ला आकाश, एउटा फकिर आकाश थियो। देश तलतिर पटपटी फुटेको सर्वाहारा भुइँमा पाइड पाइपरको पछि पछि शिर झुकाएर गइरहेको थिए नागरिकता आइडेन्टिटी कार्ड बोकेका देशहीन जोकर मुसाहरू। एक दिन एकातिर झरेको थियो आँसु र अर्कोतिर तारा। कहिलेकाहीँ सानो सानो दुनियाँमा एका बिहानै साँझ हुने गर्छ। अस्ति एउटा जोकर भन्ने मुभी आयो, यो म फाइनल एक दुईवटा जोकर सुनाएर त्यसपछि म मोटामोटी ऱ्यापअप गर्छु सेसनलाई। जोकर मुभीले मलाई एकदमै त्यति बेला छुइरहेको थियो, त्यति बेला यो जोकर मैले लेखेँ। एक दिन बल्ल थाहा भयो म जोकर थिएछु। एक दिन बल्ल थाहा भयो म जोकर थिएछु। जुन दिन थाहा भयो म जोकर हुँ भन्ने, त्यो दिनदेखि मैले जोकरलाई चिन्नै छाडेछु। कस्तो भने नि म जोकर जस्तै होइन हौ, खास जोकरै नि। जोकर क्या जोकर, जोकर माने जोकर, लास्टै जोकर। सर्कस त हेरेको छैनौ है, त्यो क्या त तासको जोकर। मेरो काम तिमीहरू जस्तो दुखी पब्लिकलाई रुनु बिर्सेको एक्टिङ सिकाउने। अर्को छ, कसलाई थाहा र जोकर किन स्कुल गएन कहिले। कसलाई थाहा र जोकर किन स्कुल गएन कहिले। जोकर स्कुल जानु पाएन, स्कुल गएर पनि निकालिएको थियो, स्कुल गएर पनि ड्रग्स खाएर बिग्रिएको थियो, स्कुल गएर पनि ऊ ड्रप आउट केस थियो। स्कुल के हो उसले कहिल्यै जानेन, स्कुलमा गएर के हुन्छ कसैले उसलाई भनेन, स्कुल गएर पनि ऊ स्कुलको हुन सकेन, स्कुल गएर पनि उसलाई स्कुल मन परेन, अथवा स्कुल उसको निम्ति बनिएकै थिएन। स्कुलै नगई ठुलो मान्छे हुने ऊ गौतम बुद्ध थिएन, ऊ थोमस अल्वा एडिसन थिएन, ऊ रविन्द्रनाथ ठाकुर थिएन, ऊ बिल गेट्स थिएन, ऊ यस्तो केही थिएन। ऊ जोकर रह्यो बस। हुनसक्छ उसलाई संसारै स्कुल लागेको थियो, उसलाई स्कुल नै कैदखाना लागेको थियो। थ्याङ्क यू। म यो अब लास्ट प्रेजेन्टेसन गर्छु। 4D कविता मोहितले भनिहाल्यो। टु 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 टी टी चाहिँ एकान्त पृथ्वीलाई भुँडी बोकाएको छ यो एकान्त युगले। अधवैंसे पृथ्वीले बिटिटी जन्माउन थालेको छ। हाम्रो एकरूपी एन्टिबडी, एन्टी पार्टिकल, एन्टी टाइम स्पेस, हिपोक्रिट प्रोटोटाइपहरू गरब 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 हिँड्दैछन्। क्लियोपेट्रा, एरिस्टोटल, मार्क्स, नाइटिङ्गेल, गोर्की, माइकल एन्जेलो, आइन्स्टाइन, हमजाएगा, शकिरा, यी बराहरूका रोबो भर्सनहरू कबाडै कबाडले भरिएको यो सडकमा। हामी बाँचेर फेरि मारिनेछौँ, मरेर फेरि बौराइनेछौँ आफैद्वारा। हामी मर्ने छैनौँ, हामी बाँच्ने छैनौँ, अर्थात् हामी केवल हुनेछौँ। व्यावहारिक डेमोक्रेसीको सुन्दर नमुना, व्यावहारिक डेमोक्रेसीको सुन्दर नमुना एउटै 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 हाम्रो रूप, रङ, ढाँचा, चेतना, स्टेरियोटाइप हामी हाम्रो सास सासमा कसम गनाउनेछ।
स्यालेमेन्डरको डिएनए रोपेर ल्याबमा फल्नेछौँ हामी र त्यो हेर्न लायक उत्पादन हुनेछ जुन दिन अटोमेटिक कारखानाको एसेम्ब्ली लाइनबाट 1,01,000, 1,02,000, 1,03,000 गर्दै हामी झर्नेछौँ फुत्रुक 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 र झर्ने साथ घिर्लिङले टप्प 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 टिपेर लैजानेछ प्याकेजिङ र बारकोड प्रिन्टिङ कम्पार्टमेन्टमा र ठिङ्ग ठिङ्ग उभिनेछौँ हिँड्नलाई उड्नलाई भिड्नलाई तयार एक एक कम्प्लिट डिजिटल ह्युमन प्याकेज। अर्थात् हाम्रा आमा बा हुने छैनन् किनभने हामी नै हाम्रा नानी, हामी नै हाम्रा आमा बा नानी कुटुम्ब साथी अर्थात् हामी नै हामी। न्वारन पनि हुनेछ नि हाम्रो। जब हाम्रो नाम राखिन्छ यस्तै केही 09P@00A21 वा I2016*7EE10 वा यस्तै केही 29D#R9075 यी हुन् हाम्रा नाम। जहाँ कविता संगीत र प्रेमको प्रोग्रामिङ हुनेछ। जसले फिल गर्नु चाहन्छ उसले फिलिङको कोड सोच्नु पर्नेछ। जहाँ कविता संगीत र प्रेमको प्रोग्रामिङ हुनेछ। जसले फिल गर्नु चाहन्छ उसले फिलिङको कोड सोच्नु पर्नेछ र त्यो कोड जोडिनेछ कुनै सिन्थेटिक नसासँग। कोडले गराएको फिलिङको ग्राफले तोक्नेछ। एक थोपा आँसुले कति युनिट मायाको साटासाट भइसकेको छ। एक ओट चुम्बनमा कति युनिट ढोकाको घात भइसकेको छ। दोजिया पृथ्वीको चाउरी योनि फ्वाकमा अब घुस्रिनेछ एउटा भर्चुअल इतिहास जहाँ हरियो मासिएको खैरो पृथ्वी केवल एउटा अङ्क ग्रह हुनेछ। अघिदेखि आइरहेको यो सिग्नलको डेटा एनालिसिसले देखाए अनुसार यो एउटा 4D कविताको सिग्नल हो। हे प्रोटोटाइपहरू आउनुहोस् स्क्यान गरौँ, कन्ज्युम गरौँ र इरेज गरौँ यो सिमुलेटेड 4D कवितालाई। थ्याङ्क यू। त अब जाँदा जाँदै अब यो के गर्नुपर्ने हो, टाइम त भएको होला जस्तो मलाई लाग्यो। साह्रै लामो पनि नखिच्यौँ होला है। You were absolutely rocking. My online meeting starts at 4 with the college faculty. We'll talk your frontline. अच्छा एनिवेज त अब म तपाईँहरूबाट बिदा लिन चाहन्छु। त बिफोर आई लिभ सी प्रोग्रामिङ क्लासको याद आयो भन्दैछ राजु राईमाझीले। एनिवेज फाइन। अरू कसैलाई फाइन। अब उस्तो यहाँनिर योहरू छैन रहेछ। एनिवेज इन्टरेक्सन्सहरू त ठिकै छ। केही कविता एक दिन र सुम्निमा सिरिजको पनि सुनाउनु न। एक दिन त सुनाएँ, सुम्निमा मैले राखेको छुइनँ होला। सञ्जीव दाई हुनुहुँदो रहेछ। अच्छा खिलनाथ दाजु पनि आउनुभएको रहेछ। फाइन। त ठिक छ। म तपाईँहरूबाट अब बिदा लिन चाहन्छु। हरेक चिजको एउटा टाइम हुन्छ। अब यो टाइम दिएन भने त म त फेरि यसरी बगेको पनि हुनसक्छु, त्यो डेन्जर छ। एनिवेज थ्याङ्क यू वन्स अगेन सगुना, थ्याङ्क यू मनोज अनि सबै एडमिनहरू जति हुनुहुन्छ बुकाहोलिक्सको। बुकाहोलिक्सले यसरी नै आउँदो हप्ता अझै मजाको एउटा यो रहेछ, मैले फलो गरिरहेको छु। आउँदो हप्ता भूपेन सरस्वतीहरू पनि आउँदै रहेछन्। आई एम भेरी इन्ट्रेस्टेड टु फलो नेक्स्ट विक बुकाहोलिक्स सेसन्स। र हामीले यसरी नै हाम्रो मृत्युलाई सेलिब्रेट गरौँ। यो मृत्युबोधलाई अहिले हामी बाँच्न सक्छौँ कि मर्न सक्छौँ हामीलाई थाहा छैन, तर पनि हामी स्माइल गरिरहेको छौँ। र यो चाहिँ कविताको पावर हो, यही चाहिँ क्रिएसनको पावर हो। यो क्रिएसन, यो कविताले, यो आर्टले हामीलाई यसरी अलिकति भए पनि आँट ऊर्जा दिएको छ। र लेट्स सेलिब्रेट पोएट्री, लेट्स सेलिब्रेट लाइफ, लेट्स सेलिब्रेट डेथ एन्ड किप स्माइलिङ, डोन्ट बी प्यानिक्ड। अनि फेरि पनि हाम्रो सायद भेट हुन्छ जस्तो मलाई लाग्छ। त्यतिन्जेलको लागि नमस्कार। थ्याङ्क यू भेरी मच।